श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवै वेदैः साङ्गपदक्रमोपनिषतिर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यश्चन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरं मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसै यस्य प्रसाददच्छामि नारायणकथामिमं। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। चतुर्थो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। अब म 14औं मुनका बारे केही बयान गर्छु। ब्रह्माजीका दिनमा सृष्टि र रातमा प्रलय हुन्छ भनेर लेखिसकियो। सृष्टिकाल अर्थात् ब्रह्माजीका दिनमा अर्थात् सृष्टिकल्पमा महेन्द्र स्वर्गका अधिष्ठाता इन्द्र 14वटा बदलिन्छन्। त्यस्तै मानव जातका अधिष्ठाता मुन 14वटा नै हुन्छन्। अन्तरिक्षमा ज्ञान जगतका सञ्चालक सप्तऋषि गणहरू पनि 14 थरीकै हुन्छन्। सबभन्दा पहिला मनु स्वयम्भू हुन्। यस बेला महेन्द्र स्वर्गका अधिष्ठाता इन्द्र यज्ञ हुन्। अन्तरिक्ष जगतका ज्ञानको बागडोर सम्हाल्ने सप्तऋषिहरू मरीच, आङ्गिरा, अत्रि, पुलस्ते, पुलह, क्रतु, वशिष्ठ यी 7 जना महर्षि थिए। मानव जगतका सञ्चालक राजा साक्षात् स्वयम्भू मनुकै सुपुत्र प्रियव्रत र उत्तानपाद 2 जना थिए। यज्ञदेवबाट जन्मेका 12 जना थाम भन्ने नाउँले प्रसिद्ध भएका देवता वर्ग त्यस बेला स्वर्गका देवता थिए। दोस्रो मनु स्वारोचित नाउँका भएका थिए। इन्द्र विपचित नामका थिए। पारावतुषित आदि देवगण थिए। ऊर्ज, स्तम्भ, प्राणवाद, वृषभ, निरय, पारिवान यी 7 जना सप्तऋषि थिए। चैत्रकी पुरुष आदि मनुपुत्र थिए जो यस भूमिबाट सम्राट भएका थिए। तेस्रो मनुको नाम उत्तम हो। त्यस बेला सुशान्ति नाउँका इन्द्र थिए। सुदाम, सत्य, जय, प्रतर्दन र बसवर्ती यी 5 थरी, एक थरीमा 12 वटाको बयान भएका देवता थिए। वशिष्ठजीका 7 वटा छोरा रज गोत्र, ऊर्ध्वर बाहु, सवन, अनद, सुतप, शुक्र यी सप्तऋषि थिए। मनुका आज्ञाकारी परशु, दीप्त आदि पुत्र थिए। चौथो मनु तामस नामका भएका थिए। तिनका पालामा शिवी स्वर्गका इन्द्र भएका थिए। 27 वटाको एक बथान भएका सुपार, हरि, सत्य, सुधी नामका देववर्ग थिए। ज्योतिर्धारमा पृथु, काव्य, चैत्र, अग्नि, बनक, पिवर यी 7 सप्तर्षि थिए। नर, ख्याति, केतुरूप, जानु, जङ्ग आदि मनु राज्यका उत्तराधिकारी पुत्र थिए। 5औं मनुको नाम रैवत हो। यस बेला भीमु नाम गरेका इन्द्र थिए। एक वर्गमा 14 जना देवता भएका अमिताभ, भूर्तय, वैकुण्ठ, सुमेधा नामका 4 थरी देवता थिए। हिरण्यरोमा, वेदश्री, उद्देरबाहु, वेदबाहु, सुबाहु, पर्जन्य, महामुनि यी 7 जना सप्तऋषि थिए। बलबन्धु, सम्भाव्य, सत्यक आदि मनुका उत्तराधिकारी राजपुत्र थिए। स्वरोचित, उत्तम, तामस, रवैत यी 4 जना मनु राजर्षि प्रियव्रत महाराजका वंशका नै राजा हुन्। प्रियव्रतका पुण्य तपस्याबाट प्रसन्न भएका विष्णु भगवानले प्रियव्रतकै सन्तानमा 4 वटा मनव्रतका स्वामी उत्पन्न गराइदिनु भएको हो। 6औं मनुको नाम चात्रुस हो। त्यस बेला मनोजप नाउँ गरेका इन्द्र थिए। 8 वटाका वर्ग भएका आव्य, प्रसूत, भव्य, पृथुक, लेख भन्ने 5 किसिमका देवता थिए। सुमेधा, विरजा, हविष्मान, उत्तम, मधु, अतिनाम, सहिष्णु यी 7 वटा सप्तऋषि थिए। उरु, पुरु, सतघुम्न आदि 4 मनुका पुत्रहरू उत्तराधिकारी राजा थिए। अहिले चलिरहेको मनोन्तर वैवस्वत मनोन्तर हो। यिनी 7औं मनु हुन्। यी सूर्यका छोरा हुन्। यिनको नाउँ वैवस्त हो। हालका देवताहरू आदित्य, वसु, रुद्र, साध्य, विश्व, मरुत, अश्विनी कुमार इत्यादि हुन्। आदित्य 12
छन्, वसु 8 छन्, रुद्र 11 छन्, साध्य 12वटा, विश्व 12वटा, मरुत 7वटा, अश्विनी कुमार 2वटा छन्। पहिला 3वटा वर्णमा अग्नि र प्रजापति समेत मिलाएर जम्मा 33 थरी देवता छन् भन्ने वैदिक सिद्धान्त छ। यिनैका भेद प्रभेदबाट 33 कोटी देवता मानिएका छन्। देवताका राजा प्रद्युत इन्द्र हुन्, वशिष्ठ, कश्यप, अत्रि, जमदग्नि, गौतम, विश्वामित्र, भरद्वाज यिनीहरू सप्तऋषि छन्। इक्ष्वाकु, नग, दृष्ट, सत्यार्थी, नरिष्ठेन्त, नाभाग, अरिष्ठ, करुष, पृषग्न नामका 9वटा मनुका छोरा थिए। यिनका वंशलाई यसलेको रेखदेख र पालन पोषण गर्ने अधिकार मनुले दिएका छन्। यिनीहरूको आफ्नो अधिकार रक्षा गर्न नसकेका खण्डमा अरूहरूको आधिपत्य हुन्छ। संसारमा यिनीहरूको आधिपत्य प्रकृति हो, आदिकालदेखि नै चलिरहेको छ। संसारको शुभ स्थिति विष्णुको सत्यमय शक्तिको आधारमा छ, अर्थात् सत्यमय विष्णुमय देवी नै विश्व स्थितिका अधिष्ठात्री देवी हुन्। प्रत्येक मनन्तरमा एक न एक रूपमा विश्व स्थिति सुचारू पार्न विष्णु शक्तिको प्रादुर्भाव हुन्छ। स्वयम्भू मनुका पालामा विश्वको स्थिति मिलाउन विष्णु शक्तिको अंशबाट आकुतिक गर्भदेखि जन्मेर यज्ञ पुरुष मानदेव भन्ने नामद्वारा प्रसिद्ध हुनुहुन्थ्यो। तुलसीदेव गणका साथ तुलसीता देवीका गर्भबाट पैदा हुनुभएको थियो। उनै तुलसीदेव उत्तम मनुका पालामा सत्यगण देवताका साथ सत्यादेवीका कोखबाट जन्मिनु भयो। त्यति बेला त्यहाँको नाम सत्य भनेर प्रसिद्ध थियो। तामस मनन्तरमा उनी भगवान हरि नामक देवगणका साथै हर्या देवीमा जन्मेर हरि नाउँले प्रसिद्ध हुनुभयो। उनी रैवत मनन्तरमा तत्कालीन रेवत देवगणका साथ सम्भूत देवीका कोखबाट पैदा हुनुभयो। उनै हरि यसपाला मानव नाउँबाट प्रख्यात हुनुभयो। अब छैटौं मनु चास्युसका पालामा उनै मानव देव वैकुण्ठ नामक देवताहरूका साथ विकुण्ठा देवीका गर्भबाट जन्मनुभयो। तसर्थ उहाँको नाम समेत वैकुण्ठ हुने रह्यो। त्यति कुरा बितेका मनन्तरको हो। यस वर्तमान मनन्तरमा अर्थात् वैवस्त मनुका पालामा भगवान कश्यपजीद्वारा अदितका कोखबाट आदित्यादि देवगणका साथ वाम रूपमा उत्पन्न हुनुभयो। नाउँ पनि वामन भन्ने नै रह्यो। जुन भगवानले तिनै पाइलामा यो तिनै भुवनको साम्राज्य असुरबाट आफ्नो कब्जामा गराई निष्कष्टमा बनाई पुनर्दन नामक तत्कालीन इन्द्रलाई दिनुभयो। हालका वैवस्त मनु हुन् भन्ने भनिसके। अब यिनका शेषपछि सावर्णी मनुको पालो आउँछ। यी सावर्णी मनु पहिले सौरस्थित मनुका पालामा चैत्र वंशमा पैदा भएका सुरत नामका राजा थिए। शत्रुका कब्जामा परेका राजकाज छोडेर भागी जंगलमा पुगेर सुमेधा ऋषिका सदुपदेशद्वारा श्री भागवती महाशक्तिको आराधना गरेर उनकै कृपाद्वारा त्यस जन्मको राज्य र भविष्यको मनन्तर पद पनि वर प्रदानका पाएका थिए। उनै सुरत सूर्यका छोरा भएर सावर्णी नामले कहलिएर 8औं मनु हुनेछन्। यी सावर्णीका पालामा सुतक, अभिताभ मुख्य नामका देवता हुनेछन्। एकमा 20 वटा देवताको वर्ण रहेछ। त्यति बेला द्युतिमान, गालव, राम, कृप, अश्वत्थामा, व्यास, ऋष्यशृङ्ग यी सप्तऋषि हुनेछन्। हाल त्रैलोक्य वामनलाई दान गरेर पातालमा बसेका उनै विरोचनका छोरा बलि भगवानका कृपाले इन्द्र हुनेछन्। विरजा, उर्वरीवान, निर्मोक आदि तत्कालीन मनुपुत्र हुनेछन्। यिनैहरू भूमण्डलका सम्राट पनि हुनेछन्। नवन मनु दक्ष सावर्णी हुनेछन्। एक गणमा 12 वटा देवता भएका पार, मरिच, गर्भ, सुदामा नामका 3 थरीका देवता हुनेछन्। ती देवताका राजा इन्द्र अद्भुत नामका हुनेछन्। सवन, युतिमान, भव्य, वसु, मेधातिथि, ज्योतिष्मान, सत्य नामका सप्तऋषि हुनेछन्। तृप्तकेतु, दीप्तिकेतु, पञ्चहस्त, निरामय, पृथु, श्रवा आदि मनुपुत्र हुनेछन्। यिनीहरू नै मानव राज्यका उत्तराधिकारी हुनेछन्। दशम मनु ब्रह्मा सावर्णी हुनेछन्। 100 देवता भएका सुधारमा र वृषुद्ध नामका 2 थरी देवता हुनेछन्। तिनीहरूका राजा इन्द्र शक्ति भन्ने हुनेछन्। हविष्मान, सुकृत, सत्य, तमोमूर्ति, नाभाग, अप्रतिमौजा, सत्यकेतु भन्ने 7 वटा ऋषिहरू त्यस बेलामा सप्तऋषि हुनेछन्। सुक्षेत्र, उत्तमौजा, भूरिसेद आदि 10 जना मनुपुत्र पृथ्वीको रक्षा गर्ने काममा नियुक्त हुनेछन्। 11औं मनुको नाम धर्वसर्वणी भन्ने हुनेछ। एक गणमा 30 देवता भएका विहङ्ग, कामगम, निर्वाण, रति नामका देवगण हुनेछन्। निश्वर,
अग्नितेजा, बपुष्मान, घृणी, आरुणी, हविष्मान, अनग नाम भएका सप्तऋषि हुनेछन्। ती धर्म सर्वनीका छोरा अर्थात् मनुपुत्र, मानव राज्यकारी, सर्वत्रग, सुधर्मा, देविनीका आदि नाम भएका हुनेछन्। त्यसपछि 12 मनु, रुद्र, सार्वनी नामका हुनेछन्। तिनका पालामा ऋतुधामा भन्ने स्वर्गका राजा इन्द्र हुनेछन्। हरित, रोहित, सुमनस, सुकर्म, सुराप नाउँ भएका 5 थरी देवता हुनेछन्। तपस्वी, सुतपा, तपोमूर्ति, तपोरति, तपोघृति, तपोघुति, तपोधन नाम भएका सप्तऋषि हुनेछन्। देवावान, उपदेव, देवश्रेष्ठ आदि मनुपुत्र तत्कालीन सम्राट हुनेछन्। 13 मनु रुचि नामक हुनेछन्। ती रुचि मनुका पालामा एक समूहमा 33 देवता भएका सुमात्रा, सुकर्मा, सुधार्मा नामका 3 थरी देवता प्रमुख हुनेछन्। दिवास्पति भन्ने स्वर्गका इन्द्र हुनेछन्। निर्मोह, तत्त्वदर्शी, निष्प्रकम्प, निरुत्सुक, घृतिमान, अव्यय, सूतक भन्ने सप्तऋषि हुनेछन्। चित्रसेन, विचित्र आदि मनुपुत्रहरू त्यसबेला मानव राज्यका अधिकारी हुनेछन्। 14औं मनुको नाम भौम हो। भौमका पालामा स्वर्गेन्द्र सूची नाउँले प्रसिद्ध होलान्। चाक्षुष, पवित्र, कनिष्ठ, भ्राजिक, वाचा विरुद्ध नाउँमा 5 देवगण हुनेछन्। अग्निबाहु, सूची, शुक्र, मदग, अग्निध्र, जित भन्ने सप्तऋषि हुनेछन्। उरु, गम्भीर आदि मनुपुत्र पृथ्वीको पालना गर्ने सुयोग्य शासक सम्राट हुनेछन्। प्रत्येक चतुर्युगमा अन्त्यमा वेदहरूको लोप हुनेछ। लोप भएका वेदहरूको उद्धार गर्न त्यस बेलाकै सप्तऋषिहरू भूलोकमा अवतार लिनेछन्। लोप भएका वेदहरूको उद्धार गर्नेछन्। प्रत्येक चतुर्युगका आरम्भमा अर्थात् हरेक सत्ययुगको प्रारम्भमा स्तुति शास्त्र निर्माण गर्नु मनुको अवतार हुन्छ। जुन मनोस्तरमा जो देवता छन् त्यस मनोस्तरमा तिनै देवताहरू यज्ञभोगी हुन्छन्। उनै मनुपुत्रहरू भूमण्डलमा राजा हुन्छन्। मनु, इन्द्र, देवता, सप्तऋषि राजाहरूको आफ्ना पालामा सिवाय अर्काको पालामा भोग हुँदैन, अर्थात् मनन्तर पिछे सबै फेरिन्छन्। यसरी 14औं मनन्तर फेरिँदा 1000 दिव्य 1000 वर्ष बितिसक्छन्। त्यो दिव्य 1000 वर्ष एक कल्प हुन्छ। त्यही ब्रह्माजीको दिन हो। रात परेपछि ब्रह्मा आनन्द साथ सुत्छन्। दिन र रातको परिणाम समानै हुन्छ, अर्थात् दिव्य 1000 सहस्र वर्षमा जति समय थियो उति समय ब्रह्माजीको रात्रिमा पनि हुन्छ। रात्रि बितेपछि बिउजेर फेरि सृष्टि गर्ने काम जस्तो पहिले थियो त्यस्तै नयाँ सृष्टिमा पनि हुन्छ। सृष्टि गर्दा भगवान रजोमूर्ति हुनुहुन्छ। मनु, राजा, सप्तर्षि, देवता, इन्द्र यी सबै जगतको स्थिति पालना गर्ने भगवानका अंश हुन्, अर्थात् जगतको रक्षा सत्वगुणी भगवानबाट हुन्छ। सत्य, त्रेता, द्वापर, कली यी 4 युगमा स्थितिको मर्यादा पालन गर्नेलाई पहिले सत्ययुगमा कपिला आदि ज्ञानीको रूपमा अवतार लिएर ज्ञानको विस्तार गर्नुहुन्छ। अनि त्रेतायुगमा चक्रवर्ती राजाको रूपमा अवतार लिएर दृष्टिहरू दमन गर्दै त्रैलोक्यको रक्षा गर्नुहुन्छ। द्वापर युगमा उनै भगवान व्यासको रूपमा भूमण्डलमा आई यिनै वेदलाई 4 भाग लगाई त्यसमा 100औं शाखा छुट्याएर लोकको स्थिति सुरक्षित राख्नुहुन्छ। कलियुगमा कलिका प्रभावले दुराचारी उशृङ्खल जनतालाई सच्चाचारी मार्गगामी श्रृङ्खलन पार्न भगवान फेरि कल्पी अवतार लिएर आउनुहुन्छ। त्यसै गरी युगै पिच्छे भगवानका सात्विक रूपमा जगतका स्थितिको रेखदेख हुन्छ। अनि जब जगत संहार गर्नुपर्ने मौका पर्दछ त्यसबेला भगवानको तामस स्वरूप अनन्तद्वारा जगतको संहार गर्ने काम हुन्छ, अर्थात् प्रलयका निमित्त तामसी रूप शेष अनन्त रूप लिनुहुन्छ। संसारका ज्ञानका सत्य स्वरूपबाट प्रकट गर्ने वेद हो। त्यो वेद दुरूह र दुरुबोध गुनाले साराका सारा अभ्यास गरेर कलियुगका आचारका अनभ्यस्त बुद्धिका मन्द आएको छोटो संसार कर्मका अपरिचितहरूलाई लाभ उठाउन कठिन हुनाले सो नहोस् भनेर कलिका पहिला द्वापरमै व्यासजीले वेद विभाग गरेर साना साना भागमा छुट्याइदिनुहुन्छ। यसरी वेद छुट्याउनेहरूलाई वेद व्यास भन्दछन्। यस कल्पमा आज तक 28 वटा व्यास भइसके। तिनीहरूको नामावली यो हो: स्वयम्भू, प्रजापति, उशना, बृहस्पति, सूर्य, मृत्यु, इन्द्र, वशिष्ठ, सारस्वत, त्रिधामा, त्रिशिख, भरद्वाज, अन्तरिक्ष, वर्णी, त्रयारुणी, धनञ्जय, क्रतुञ्जय, जय, भरद्वाज, गौतम, हर्यात्मा, वासरवा, त्रिनाबिन्दु, बेचे, वाल्मीकि, शक्ति, पराशर, जादुकर्य, कृष्ण, द्वैपायन, व्यास,
इति श्री केन्द्र पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानि परमेश्वरायां वर्तकथायां प्रतिकल्प मनन्तरोद्रादिवर्णा नाम चतुर्थो अध्याय। सधैँ कथा सुनिसकेपछि श्रोताहरू सबैले आफ्ना आफ्ना हात पानीले धोई पुष्पाञ्जली लिई हात जोड्नु र कथा भन्ने वाचकले यो तल लेखेको मङ्गल चरण भन्नु। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालये श्रीमान् दिनकर किरण निबोधित नवल निदान निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवान्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावलदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मादि प्रभृतिभिर्देह सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यं सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ श्री स्वस्तानि परमेश्वर्यै नमः।